Okay, today we're going to talk about 1 Corinthians. हामी पहिलो कोरिन्थी आज हामी अध्ययन गर्ने छौं। Okay, as we look at it, again I want to ask you a question. अनि यसलाई जसै हामी हेर्दै छौं, फेरि म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। Do you think Paul wrote the book of 1 Corinthians? तपाईलाई के लाग्छ कसले पावलले नै लेखेको हो त पहिलो कोरिन्थी? The answer would be yes and no. त त्यसको उत्तर चाहिँ हो पनि होइन पनि है त। Okay, it's a trick question. यो चाहिँ अलिकति झुक्क्याउने प्रकारको प्रश्न छ। Let's look at 1 Corinthians chapter 1 verse 1. पहिलो कोरिन्थी 1 को 1 लाई हामी हेरौँ है त। According to the Hebrew way of writing books, naming books, the first sentence of a book is the title and the name of the book. अब हिब्रू तरिका चाहिँ के रहेछ भनेदेखि पहिलो त्यो किताबको सुरुवातमा नै के लेखेको छ त्यो किताबको नाम र त्यो किताब केको विषयमा हो भन्ने चाहिँ हामी त्यहीँनिर नै भेटाउँछौँ That's है why त। 1 Corinthians is a name given to this book from, it's a man-made name, it's a man-made name, it's a name given by the Greek Orthodox Church and the Roman Catholic Church. रोमन क्याथोलिक मण्डली र ग्रीक मण्डलीले यो किताबलाई दिएको पछि गएर दिएको नाम हो। तर अहिले हामी के हेर्दैछौँ वास्तविकतामा यो किताबको नाम चाहिँ वास्तवमा के हो र के विषयमा हो हामी त्यो हेर्दैछौँ। In church history, when we have the first council presided over by a very anti-Jewish ruler, he was a person who always wanted only Greek, only Romanized other religions, but not Hebrew. मण्डलीको इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि सुरुमा निर्णय गर्ने निर्णायक मण्डली जो थियो हैन उनीहरू चाहिँ वास्तवमा यहुदी र हिब्रूको विरोधीहरू भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पुस्तकहरूलाई जे नाम दिए जेको विषयमा भनेर भने त्यो चाहिँ वास्तवमा यहुदी र हिब्रू र वास्तवमा सक्कलीमा जे थियो त्यसको कतिवटा विपरीत नामहरू र विषयहरू उनीहरूले दिए। Constantine, the emperor, जो सम्राट हुनुहुन्थ्यो, he did not allow the Jewish and the Hebrew people of the New Testament. He only allowed the Greek and the Roman and other types of converts. He didn't allow the Jewish converts, the Jewish lovers of Scripture. विशेष गरी ग्रीक र रोमन क्याथोलिक हरू जो थिए उनीहरूलाई मात्र अनुमति दिए कतिवटा कुरोको बारेमा निर्णय गर्नको निम्ति। उसले चाहिँ विशेष गरी जो यहुदी ब्याकग्राउन्डबाट यहुदी पृष्ठभूमिबाट हिब्रू पृष्ठभूमिबाट आएका व्यक्तिहरूलाई चाहिँ निर्णय गर्न नदिएर चाहिँ रोमन क्याथोलिक र ग्रीकहरूलाई दिए हैन। So 1 Corinthians chapter 1 verse 1, let's read. पहिलो कोरिन्थी 1 को 1 चाहिँ हामी पढ्ने छौँ। Paul, called to be an apostle of Jesus Christ through the will of God, and Sosthenes our brother. परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रो भाइ सोस्थेनेसबाट भनेको छ। So according to this verse, Paul and Sosthenes wrote the book of 1 Corinthians. यो पदद्वारा हामी के बुझ्छौं पहिलो कोरिन्थी चाहिँ वास्तवमा पावल साथसाथै सोस्थेनेस दुईजना मिलेर लेखेको रहेछ। And according to the local first century church custom, they would as a group write one book together. तर त्यो बेलाको पहिलो शताब्दीको चलन चाहिँ के थियो भन्दाखेरि चाहिँ किताब लेख्दा पुस्तक लेख्दाखेरि चाहिँ एकजनाले मात्र लेख्थेन हैन उनीहरू 3-4 जना एउटा झुण्डको सहमतिमा सबैजनाको छलफल सबैजनाको राय लिइसकेपछि त्यसरी लेखिन्थ्यो। The word apostle is the Hebrew word shalach. प्रेरित भन्ने शब्द चाहिँ हिब्रू शब्द सलाख हो। प्रेरितलाई चाहिँ सलाख भनिन्छ हिब्रूमा। Shalach means it's a picture of a field that is virgin, not planted, and then somebody plants some vegetables or stuff in it. सलाख भनेको चाहिँ वास्तवमा
एउटा केही पनि खनजोत नगरेको नरोपेको एउटा भूमि है। अनि त्यो भूमिमा चाहिँ आएर कसैले पहिलो पटक केही कुरो रोप्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ सलाख भनेर भनिन्थ्यो। So shalak means start a new thing or pioneer a new something. त्यही कारणले गर्दा प्रेरित अथवा सलाख भनेको चाहिँ केही नयाँ कुरोको सुरुवात गर्नु हो, केही नयाँ कुरो रोप्नु, नयाँ कुरोको सुरुवात गर्नुलाई सलाख भनेर भनिन्छ। The next thing about the book is he's an apostle of Jesus Christ, so the message is about Jesus. अनि यो पुस्तकमा के लेखिएको छ भनेदेखि चाहिँ येशू ख्रीष्टको प्रेरित भनेर भनेको छ है। त्यसको अर्थ चाहिँ यो किताब चाहिँ अब फेरि पनि येशू ख्रीष्टको बारेमा भन्ने हामी बुझ्न सक्छौं। Okay, and it's about the will of God. So this book, the topic is about the will of God. ध्यान दिएर सुन्नुहोस् है, यो किताब चाहिँ के को विषयमा हो त भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको इच्छा भन्ने जो विषय छ यो विषयमा चाहिँ यो किताब हो। So what is the will of God? परमेश्वरको इच्छा त्यसो भए के हो त? Okay, do you want to know the will of God? के तपाई परमेश्वरको इच्छा थाहा पाउन चाहनुहुन्छ? Now that you accepted the gospel, तपाईले सुसमाचारलाई अथवा गस्पललाई तपाईले स्वीकार गर्नुभयो, now that you are married to Jesus, तपाईको बिहे अब येशूसँग भइसक्यो, you are in intimate relationship with your first love. तपाईको पहिलो प्रेमसँग तपाई एकदमै घनिष्ठ सम्बन्धमा हुनुहुन्छ। Now we want to know what is the will of God for your life from your husband, from your Jesus Christ. अब चाहिँ तपाई मेरो लागि मेरो श्रीमान, मेरो मालिक र प्रभु येशू ख्रीष्टको इच्छा चाहिँ के होला मेरो जीवनमा भनेर तपाईले जान्न चाहनुहुन्छ। And then a very important word over here, it says Sosthenes our brother. त्यसपछाडि एकदमै महत्त्वपूर्ण शब्द यो पहिलो पदमा नै सोस्थेनेस हाम्रो भाइबाट भनेर भनेको छ। Okay, now Sosthenes, the meaning in the Greek is being safe in our salvation. ग्रीकमा सोस्थेनेस भन्ने नामको अर्थ चाहिँ के रहेछ? हाम्रो मुक्तिमा हामी सुरक्षित हुनु भनेर भनेको रहेछ है त। Okay, so the name Sosthenes comes from the word sozo, which means salvation. सोस्थेनेस भन्ने नाम चाहिँ केबाट आएको, केबाट निकालेको भन्दाखेरि चाहिँ सोजो भन्ने शब्द, सोजो भनेको चाहिँ मुक्ति हो अथवा उद्धार हो। Okay, so this book is what? What is it about? भनेपछि यो किताब चाहिँ के को विषयमा हो त? So Shushila, this book is about the what is the will of God for your salvation. है तपाईले मुक्ति पाउनु भयो, अब तपाईको मुक्तिको लागि परमेश्वरको इच्छा के हो त भन्ने विषयमा चाहिँ यो किताब हो। So this book is all about how God wants to show you his will in the area of your salvation. तपाईको मुक्तिको क्षेत्रमा अब परमेश्वरले उहाँको इच्छा चाहिँ कसरी देखाउन चाहनुहुन्छ, जाहेर गर्न चाहनुहुन्छ भन्ने विषयमा चाहिँ यो किताब हो। And now remember, in the book of Romans, the main part of the book of Romans was basically, legalism or self-righteous sins and licentiousness or sins of addiction. हेर्नुहोस् है त, रोमीको पुस्तक चाहिँ के विषयमा थियो भन्दाखेरि चाहिँ आफ्नै धार्मिकताको विषयमा थियो। कतिजना that is what is आफ्नै धार्मिकता, सेल्फ राइटियसनेस भनेको त आफ्नै धार्मिकता, not God's self-righteousness, your own self-righteousness. त्यो चाहिँ परमेश्वरबाट आउने धार्मिकता हैन, आफ्नै धार्मिकता है। त्यसपछाडि नीति नियम पालन गर्ने विषयमा र त्यसपछाडि के थियो, कतिजना मान्छेले चाहिँ परमेश्वरले क्षमा दिइहाल्छ, जति पाप गर्दा पनि हुन्छ नि भन्ने कतिजनाको सोचाइ हुन्छ भन्ने विषयमा यो विषयहरुमा चाहिँ के थियो, रोमीको पुस्तक चाहिँ हामीले हेर्दै थियौं। Okay, so then this book is continuing from the book of Romans. It's a continuation. त्यसपछाडि अर्को एउटा कुरो मैले छुटाएको छु, त्यो चाहिँ कतिजना मान्छेलाई चाहिँ पाप गर्ने लतै बसेको हुन्छ भन्ने। अब यो कोरिन्थीको पुस्तक चाहिँ रोमीको पुस्तकमा जे विषयहरुमा हामीले अध्ययन गर्यौं त्यही कुरोलाई अब हामी अगाडि बढाउँदै छौं, निरन्तरता दिँदै छौं है त।
So when it comes to your salvation, तपाईको उद्धार र मुक्तिको विषयमा भन्ने हो भने you have two major temptations. तपाईको जीवनमा दुईवटा एकदमै ठुलो ठुलो परीक्षाहरू आउँछ। One is addiction sins, एउटा चाहिँ तपाईलाई बानी परेको, तपाईलाई लत लागेको पापहरू, and that can be sexual sins, जो चाहिँ यौन पाप पनि हुन सक्छ, financial sins, आर्थिक क्षेत्रमा पाप पनि हुन सक्छ, pride or power sins, अनि घमण्ड र त्यो शक्तिको क्षेत्रमा आइपर्ने परीक्षा पनि हुन सक्छ, sins. त्यो पनि पापै। Okay, then food sins, त्यसपछि खानेकुराको क्षेत्रमा पाप, and then also attitude अनि sins. त्यसपछि चाहिँ आचरणको पापहरू पनि, Okay, many different sins. विभिन्न प्रकारको पापहरू। But there's also another type of sin. तर अर्को प्रकारको पाप पनि हुन्छ है It's त। self-righteous sin. त्यो चाहिँ के हो भने आफैलाई धर्मी ठान्ने है, आफ्नै धार्मिकता। Christians, क्रिस्चियनहरू but accidental Pharisee. है, भनाइ चाहिँ क्रिस्चियनै तर खास भन्ने हो भने चाहिँ भित्रबाट चाहिँ फरिसी जस्तै Accidentally became. है। त्यो चाहिँ ऊ त फरिसी त होइन, तर ऊ चाहिँ अब एक्सिडेन्टली है घटनास्पद बनेको फरिसी। Okay, he didn't want to be a Sadducee, सदुकी त बन्न चाहन्थेन, but he behaved like one. तर हेर्नुहोस् है त, सदुकी नै बन्छु या फरिसी नै बन्छु भनेर सोचेर त बनेको होइन, तर तपाईँको व्यवहारले चाहिँ तपाईँलाई सदुकी र फरिसी जस्तै देखाउने। I am righteous. उनी त्यो भने चाहिँ के, म जस्तो धार्मिक I get up होइन। every morning and pray. हरेक बिहानी उठ्ने बित्तिकै म प्रार्थना You गर्छु, sleep. तिमी त सुत्छौ I am righteous. है, You know. म कस्तो धर्मी, म बिहान बिहान प्रार्थना गर्छु, ऊ त आत्मिकी पनि छैन, प्रार्थना पनि गर्दैन भन्ने खालको सोचाइ। I am come first in the class. You're last. क्लासमा जहिले पनि म फर्स्ट आउँछु, तिमी त लास्ट। So this is two types of sins everyone in the world tempted at. दुई प्रकारको पाप है, जो संसारको हरेक व्यक्तिले यसको सामना गर्नै पर्छ। So again, Paul is addressing the Jews and the Gentiles, or the Hebrew people and the people of all the other nations. अनि यहाँनिर फेरि पनि पावलले हिब्रू मानिसहरूलाई, यहुदीहरूलाई पनि साथसाथै संसारको अरू व्यक्तिहरूलाई पनि उसले यो कुरोहरू भनिरहेको छ। He is addressing those people who love to have laws in their life and those people who are lawless in their life. जोहरूले चाहिँ आफ्नो जीवनमा नियम र कानुन एउटा व्यवस्था पालन गर्न चाहन्छ, उनीहरूलाई पनि पावलले भनिरहेको छ। साथसाथै कतिजना चाहिँ छाडा जीवन जिरहेको हुन्छ, उनीहरूलाई पनि पावलले चाहिँ यहाँनिर भनिरहेको छ। Those who like a religious lifestyle versus those who like an immoral lifestyle. जसलाई धार्मिक जीवन मनपर्छ, साथसाथै कतिजना चाहिँ अनैतिक जीवन जिरहेको हुन्छ, दुवै प्रकारको मानिसहरूलाई यहाँनिर लेखिएको छ। Those who have self-righteous pride sins, जो मान्छेहरूको जीवनमा मै हुँ धर्मी भनेर आफ्नै काममा भर परेर धर्मी आफैलाई ठान्ने यस्तो पाप भएका मानिसहरू, addictive sins. अनि जोहरूलाई चाहिँ पाप गर्ने बानी नै परेको छ, यिनीहरूलाई पनि। Okay, so when we look at the name of this book, हामीले यो किताबको नामलाई हेर्ने हो भने it's about the process of salvation. है, हाम्रो मुक्तिको एउटा प्रक्रियाको विषयमा हो यो। Okay, in the area of not falling into these two traps. अब यो दुवैवटा प्रकारको पासोमा हामी पर्न हुँदैन। Okay, so now what is the alphabet for this book? Who can tell me? अब यो यसको लागि हिब्रू वर्णमाला पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ कुन चाहिँ अक्षर चाहिँ पर्छ होला? वर्णमालाको कुन I चाहिँ? gave you all an alphabet book to write each page one alphabet. तपाईहरुलाई एक एकवटा लेख्नु भनेर मैले दिएको पनि थिएँ। Yes. के पर्छ? Zion. जायन। So this is the seventh alphabet in the Hebrew language. हिब्रू भाषाको वर्णमालामा हेर्ने हो भने यो सातौं अक्षर हो है त, सातौं वर्ण हो है। And this is the picture of a mattock. अनि यो यहाँनिर चित्र चाहिँ this one? Yes. यो के भन्छ यसलाई? हम्मर होइन तर कोदालो पनि होइन, उयो हुन्छ नि ढुङ्गा फुटाउने हुन्छ नि है। Also mud also. हजुर, ढुङ्गा फुटाउने कोदालो भन्दाखेरि पनि हुन्छ, तर यो चित्रमा चाहिँ एकदम चुच्चो प्रकारको रहेछ है त है। The one side is like a what do you call it? Like a spear. The other side is flat
यो चाहिँ ढुङ्गा र माटोहरू फुटाउने कस्तो रहेछ भनेदेखि चाहिँ हाम्रो त्यो कोदालो चाहिँ एकपट्टि यस्तो च्याप्टो मात्रै हुन्छ, तर यसको चाहिँ एकपट्टि चाहिँ भाला जस्तो चुच्चो हुँदो रहेछ, अर्कोपट्टि चाहिँ फेरि यस्तो है फ्ल्याट प्रकारको हुँदो रहेछ है So त। this mattock is used to plow the ground, अनि यो हतियारले चाहिँ जमिन खन्नु पनि प्रयोग हुन्छ, and it's a weapon to destroy the rocks also. अनि जमिन खनिसकेपछि यसैमा त्यो अर्को भागले चाहिँ त्यहाँनिर भेटाएको ढुङ्गाहरूलाई चाहिँ फुटाउने पनि So रहेछ। it's a picture of dividing, यसले चाहिँ दुईटालाई भाग गर्ने पनि यसले काम गर्छ, piercing. छेड्ने काम पनि गर्छ, Cutting. काट्ने काम पनि It गर्छ। does the work of an axe or a sword. यसले चाहिँ बन्चरोको काम पनि गर्दो रहेछ, तलवारको काम पनि गर्दो It रहेछ। hacks things, it chops things. यसले विभिन्न कुरोहरूलाई त्यो के गर्ने छिनाउने कामहरू पनि गर्दो रहेछ, काट्ने काम पनि गर्दो रहेछ। So you can see the picture. तपाईले अब यो चित्रलाई तपाईले कल्पना गर्न सक्नुहुन्छ है त। यो यस्तो खालको हतियार जसले सबै कुरो गर्छ, फुटाउने, भाग गर्ने, छिनाउने है, सबै कुरो नै खन्ने, सबै कुरो गर्दो रहेछ। So the authors of this book, Apsara, the authors of this book are trying to give you a picture of how we must work out our salvation, sometimes with a tool to make our heart soft, sometimes with a weapon to break our strong heart. हेर्नुहोस् है त अप्सरा बहिनी, यो किताब जोहरूले लेखे नि उनीहरूले चाहिँ हामीलाई वास्तवमा के बुझाउन खोजेको, हाम्रो उद्धार र मुक्तिको यात्रामा चाहिँ कोही बेला हाम्रो मन चाहिँ, हाम्रो हृदय चाहिँ यदि कठोर भएको छ भनेदेखि फुट्नु पनि पर्छ है, फुटाउने काम पनि हुन्छ त्यहाँनिर हामीले उद्धार र मुक्ति पाइसकेपछि। तर कोही बेला चाहिँ फेरि फुटाउने काम होइन, कोही बेला चाहिँ त्यसलाई फेरि नरम गर्ने काम है, भनेपछि चाहिँ अघिको त्यो हतियार चाहिँ मल्टिपर्पज भएको जस्तै होइन, एकदमै थुप्रै काम गर्ने भएको जस्तै हामीले उद्धार र मुक्ति पाइसकेपछि पनि कोही बेला हामीलाई फुटाउने काम परमेश्वरले गर्नुहुन्छ, कोही बेला जोड्ने काम गर्नुहुन्छ, कोही बेला मलिलो पार्ने काम गर्नुहुन्छ होइन, सबै काम नै हाम्रो जीवनमा हुन्छ। So that's what this book is all about. यो किताब चाहिँ वास्तवमा यही विषयहरूमा हो। When your heart is very hard like a stone, like a Pharisee, यदि God wants to break it so that he could change you, he can make your salvation, make you look more like Jesus. कोही बेला चाहिँ हाम्रो हृदय ढुङ्गा जस्तो कठोर भयो भने चाहिँ परमेश्वरले कठोर हृदयलाई चाहिँ तोड्नुहुन्छ है, ताकि परमेश्वरले तपाईको हृदयलाई चाहिँ परिवर्तन गर्न सक्नु भएको। And on the other hand, अनि फेरि अब अर्को हातमा हेर्ने हो भने sometimes our heart is soft, anything can influence us. कोही बेला चाहिँ फेरि हाम्रो मन साह्रै कमलो हुन्छ, त्यसको अर्थ चाहिँ इत्रु कुराले पनि हामीलाई लागिहाल्ने, प्रभाव परिहाल्ने प्रकारको हृदय पनि हुन्छ। He कोही wants बेला us to use the mattock so that he can divide the soil and put seeds right deep. अनि परमेश्वरले त्यस्तो के इत्रु कुराले पनि प्रभाव परिहाल्ने खालको हाम्रो हृदय भएको छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ त्यहाँबाट भाग लगाउने काम गर्नुहुन्छ है। परमेश्वरले छुट्याउनु पर्ने कुराहरूलाई छुट्याएर त्यहाँदेखि उहाँले चाहिँ केही कुरोलाई गहिरो रूपमा त्यहाँनिर रोप्न चाहनुहुन्छ। 1 Corinthians chapter 1 verse 22. पहिलो कोरिन्थी 1:22। For Jews request a sign and Greeks seek after wisdom. किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्। Okay, so now these two groups of people are being dealt with. अब यहाँनिर दुई प्रकारका मानिसहरूलाई पावलले लेखिरहेको छ है त। And he says, Jews, they are so self-righteous, they say, unless God shows me a sign, I don't believe it's from him. यहुदीहरू चाहिँ फेरि यति साह्रो नीति नियम पालन गरेको कारणले गर्दा मै हुँ भनेर ठान्नेहरू है, उनीहरू चाहिँ के छ, परमेश्वरले नै मलाई केही चिनै देखाउनु भयो भने मात्र म यो कुरोलाई विश्वास गर्छु भन्ने प्रकारको। Oh, and the Greeks, so people from other nations, they look for wisdom. अनि ग्रीक र अरू जातिका मानिसहरूले चाहिँ फेरि चिन्ह होइन तर बुद्धिको खोजी है उनीहरूले गर्छ। And what is that? अनि त्यसको अर्थ के हो त? They always think. उनीहरूले जहिले पनि सोचिरहेको What is the हुन्छ meaning of life? ए जीवनको अर्थ के हो त? Sometimes they'll say, oh, eat, drink and be merry, for tomorrow we die. कोही बेला उनीहरूको मनमा आउँछ ए खाउँ पिउँ रमाइलो गरौँ भोलि त सबैजना मर्ने त हो नि भन्ने सोच। Sometimes they say, oh, spirit is pure, but the body is evil. अनि कोही बेला
आत्मा चाहिँ खासमा शुद्ध र पवित्र छ, शरीर हो नि पापी त भनेर भन्छ। So their religion is all how much wisdom they can get. अनि उनीहरूको धर्म नै जति ज्ञान हासिल गर्न सक्यो है, जति बुद्धि हासिल गर्न सक्यो त्यही नै हो उनीहरूको धर्म। But Paul says we preach Christ crucified. तर पावलले भन्छ हामी चाहिँ येशू ख्रीष्टको क्रुसको मराइलाई चाहिँ हामी प्रचार गर्छौं। What do we preach? हामीले प्रचार गर्ने के हो त? Not wisdom, बुद्धिका कुरा होइन not science, है, चिन्हहरू पनि होइन nothing about pleasure, है, एकदम ऐश आरामको कुराहरू, मोज मजाका कुराहरू पनि होइन not about self-righteous doing and not doing र things. त्यो आफ्नै धार्मिकताको बारेमा अथवा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा पनि होइन। We preach Christ crucified. हामी चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने कुरोको प्रचार हामी गर्छौँ। That is a stumbling block to Jews. है, अब यहुदीहरूको लागि चाहिँ ठेस लाग्ने ढुङ्गा त्यही नै थियो। And that is foolishness to Gentiles. अब हेर्नुहोस् है, यहुदीहरूको लागि क्रुसमा येशू मर्नु भएको कुरो ठेस लाग्ने ढुङ्गा थियो भनेदेखि चाहिँ ग्रीक र अरू जातिहरूको लागि चाहिँ यस्तो पनि हुन्छ भनेर चाहिँ मूर्खताको कुरो त्यही नै थियो। Okay, let's read one more verse, I'll explain it better. अझै एउटा पद हामी हेरौँ 1 है। Corinthians chapter 9, पहिलो कोरिन्थी 9को 24 to 27. 24 देखि 27 सम्म Paul is talking about our salvation. यहाँनिर पावलले हाम्रो मुक्तिकै बारेमा कुरा गरिरहेछ। Okay, your salvation, my salvation, how precious it is. तपाईँ र मेरो मुक्ति कति बहुमूल्य छ भन्ने विषयमा। And he says, do you not know that those who run in a race all run, but one receives the prize? Run in such a way that you may obtain it. And everyone who competes for the prize is temperate in all things. Now they do it to obtain a perishable crown, but we do it for an imperishable crown. Therefore I run thus, not with uncertainty. Thus I fight, not as one who beats the air, but I discipline my body and bring it into subjection, lest when I have preached to others, I myself should become disqualified. के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्न किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। Now look over here, what is written, Sanjay. अब यहाँ हेर्नुहोस् है त सञ्जय भाइ, Don't run your Christian walk aimlessly, run for the prize. तपाईको ईसाई यात्रा चाहिँ लक्ष्य नराखिकन जहाँ पुगिन्छ भन्ने हिसाबले हिँड्ने होइन। तपाईले लक्ष्य राख्नुपर्छ र त्यो लक्ष्यतिर नै तपाईँ दौडिनुपर्छ। Serve Jesus. येशूको सेवा गर्नुपर्छ, Suffer for Jesus. येशूको निम्ति सङ्घर्ष गर्नु, So that you will get a prize. ताकि So crown, you get a crown. तपाईले मुकुट पाउन सकोस्। Not like a wild man beating the air like this. अनि त्यो बहुला मान्छेले है हावामा मुक्का हानेको जस्तै होइन Run with an aim. है, लक्ष्य राख्नुहोस् र म त्यहाँ पुग्छु भन्ने हिसाबले Run with a goal. तपाईले लक्ष्य राख्नुहोस् र दौडनुहोस्, So that when one day Jesus says to you, ताकि एक दिन चाहिँ येशूले तपाईलाई भन्नुभएको well होस्, done my good and faithful servant. स्याबास मेरो विश्वासयोग्य र असल नोकर, You ran for me. है, त चाहिँ मेरो निम्ति दगुरिस, You shared my message. है, मेरो वचन तैले बाँडिस, मेरो सन्देश तैले बाँडिस, Well done. स्याबास, Good servant. है, असल नोकर, Faithful servant. विश्वासयोग्य नोकर। So that's what our salvation is about. हाम्रो मुक्ति चाहिँ यही विषयमा हो। Okay? Now let's go to look at the parallelisms or the mirror image of the whole book. अब अस्तिको जस्तै है त रोमीको पुस्तकै जस्तै पुरा किताबलाई यदि हामीले हेर्ने हो भनेदेखि चाहिँ
ऐनामा हेरेर हामीले प्रतिबिम्ब देखेको जस्तै हामीले यो पुस्तकको पुरैलाई हामीले हेर्दाखेरि चाहिँ कुन कुरोको प्रतिबिम्ब हो भनेर हामी हेरौँ है त। Okay, so we're going to look at it step by step. अब यसलाई पनि हामी एक एक बुदा गरेर हामी हेर्नेछौँ So है if you त। have your papers, now is the time to take it out. यो Yeah. पेपरलाई निकाल्नुहोस् है त अहिले। Okay. As we said, the image of God, the mirror of God, मिरर अफ गड। the mirror of God is the 16 chapters are divided into two mirrors looking at each other. हेर्नुहोस् है त 16वटा अध्यायलाई चाहिँ हामीले सट्टै भाग गरेर ऐनामा है यता पनि त्यस्तै त्यता पनि त्यस्तै हामीले जो चित्र देख्छौँ नि हाम्रो प्रतिबिम्ब देख्छौँ नि है स्वरूप देख्छौँ नि त्यस्तै प्रकारले 16वटा अध्यायलाई चाहिँ सट्टै भाग गरेर चाहिँ दुई भाग गरेर हामी हेर्नेछौँ कुन कुरो चाहिँ कुन कुरोसँग मेल खान्छ भनेर है त। So the first mirror पहिलो ऐना चाहिँ is from verse 1 to verse 12. Sorry, from chapter 1 to chapter 12. अब एकपट्टिको ऐनामा हामी के हेरौँ भनेदेखि चाहिँ पहिलो अध्यायदेखिको लिएर 12 अध्यायसम्म चाहिँ एकपट्टि छ भनेदेखि The next mirror starts from 14 to 16. अनि यतापट्टिको ऐनामा चाहिँ हामी 14 देखि 16 अध्यायसम्म हामी अर्कोपट्टिको ऐनामा राखेर So when you हेरौँ। look at it together, you will understand the connection and you will understand the full picture of what God is trying to say of the book. तपाईले योपट्टिको ऐनामा भएको कुरोलाई हेरेर योपट्टिको ऐनामा के छ त्यो कुरोलाई हेरेर दाँच्नु भयो भनेदेखि चाहिँ तपाईले यो पुस्तकले भन्न खोज्नु भएको के रहेछ भन्न खोजेको के रहेछ भन्ने कुरोलाई हामी बुझ्न सक्छौँ। For example, you see in alphabet A, 1 Corinthians 1, verse 1 to 3. उदाहरणको लागि तपाईले यो पेपरमा हेर्नुभयो भनेदेखि ए भनेर जो सुरु गरेको छ माथि है क भनेर भन्नु हुन्छ त्यसलाई पहिलो कोरिन्थी 1 को 1 देखि 3 सम्म हामी के देख्छौँ भने Greetings. त्यहाँनिर अभिवादन छ। Then you look at the opposite mirror at A, त्यसपछि त्यसको ठ्याक्कै विपरीत यतापट्टिको ऐनामा त्यहाँ कमा अथवा एमा तपाईले हेर्नुभयो भनेदेखि which is the end of the book. त्यो चाहिँ पुस्तकको अन्तिम भागको कुरा उहाँले गर्दै हुनुहुन्छ। अब किनभने उहाँले भाग गर्नु भएको छ नि त दुईटामा 1 Corinthians 16, 19 to 24. पहिलो कोरिन्थी 16 को है 19 देखि 24 मा पनि अभिवादनकै कुरा लेखेको छ है त। दुईटै ऐनामा एउटै चित्र both are देखिन्छ नि greetings. हैन। त्यस्तै प्रकारले यहाँनिर दुवैवटा हामी अभिवादन देख्छौँ। This part of the mirror shows greetings, that part of the mirror shows greetings. यतापट्टिको ऐनाले पनि अभिवादनको कुरा देखाउँछ यतापट्टिको ऐनाले पनि दुवै ऐनाले अभिवादन देखाउँछ है त। Okay? But before we go into this, तर यसमा जानुभन्दा अगाडि the middle part of the book is the most important. किताबको अथवा पुस्तकको मध्य भाग चाहिँ एकदमै महत्त्वपूर्ण छ। For example, उदाहरणको if I लागि invite you to my house for chicken burgers यदि मैले तपाईलाई चिकन बर्गर खानको निम्ति मेरो घरमा बोलाए भने or chicken sandwiches, अथवा चिकन स्यान्डविच खान बोलाए भने and I don't put the chicken in the middle, तर बर्गर खान बोलाएको स्यान्डविच खान बोलाएको भन्नु त चिकन भने थियो बीचमा चिकन त हाल्नु भएन रहेछ भनेदेखि I चाहिँ forgot. मानिलिनुहोस् मैले चिकन हाल्न नै बिर्सेछु बीचमा भनेदेखि And I gave you the burger, मैले तपाईँलाई बर्गर खानुस् भनेर त and you're भने eating it. तपाईँ खानु त हुन्छ। There's you're thinking in your mind, the main part of the burger I couldn't eat. तपाईँले भन्नुहुन्छ खै त बर्गर खान बोलायो बर्गरको मुख्य भाग नै हाल्नु भएन रहेछ चिकन नै हाल्नु बिर्सिनु भएछ भन्छ नि हैन। Then you say, sir, where's the chicken? अनि तपाईँले भन्नुहुन्छ सर खै त चिकन बर्गर खाने भन्नुभयो दुईटा तल र माथि पाउरोटी त छ बीचको चिकन खै त भनेर सोध्नु And I say, oh my goodness, I forgot the main part. I run quickly to the kitchen, I bring the chicken and I put it in between your burger. अनि म भन्छु ओहो माफ गर्नु होला मैले त बिर्सेछु बर्गरको मुख्य भाग चिकन नै हाल्न बिर्सेछु भनेर कुदेर भान्सा कोठाबाट चिकन लिएर सायद तपाईको बर्गरमा हालिदिन्छु होला। Like when you look at your place, when you look in the mirror, तपाईले आफैलाई ऐनामा हेर्दा girls look for your kurta. तपाईले एकदम हैन यसो कुर्ता लाएर ऐनामा हेर्नुहुन्छ ठिकठाकै देखाएको छ।
boys make sure that their jean pant, their buttons are tied, zip is done, अनि belt is done. दाजुभाइहरूले पनि यसो ऐनामा हेर्दाखेरि चेन लागेको छ कि छैन, बटनहरू लगाएको छ कि छैन, बेल्ट छ कि छैन They look for हेर्नुहुन्छ। their shirt or their t-shirt, whether it has any stains or अनि smelling. है यसो हेर्नुहुन्छ आफूले लगाएको लुगामा केही दाग पो छ कि गनाइ पो राखेको छ कि। But suppose if I do everything, तर मानिलिनुहोस् मैले सबै कुरो चेक गरेँ, but my face is dirty. अनुहारै मैला रहेछ भने I missed it. है मैले त पुरै मिस्टेक गरी पठाएँ नि The होइन त? main thing was my face. किनभने हो अरू कुरो महत्त्वपूर्ण भए तापनि मुख्य कुरो चाहिँ मेरो अनुहार कस्तो छ त्यो चाहिँ मैले ऐनामा हेर्नै So पर्ने the हो नि। most important part about your salvation, about the process of you were saved, you are saved, you are going to be saved. Continuous process. तपाईलाई थाहा छ तपाईले पाउनु भएको मुक्तिको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाई बचाइनु भएको थियो, तपाईले मुक्ति पाउनु भएको थियो, तपाई अझै बचाइँदै हुनुहुन्छ, तपाईले मुक्ति पाउँदै नै हुनुहुन्छ, तपाई अझै बचाइ राखिनु हुनेछ है त। त्यो त फ्युचरको कुरो पनि उहाँले भन्दै हुनुहुन्छ है त। यो चाहिँ मुक्तिको वास्तवमा एउटा प्रक्रिया हो। And what is the main thing? मुख्य कुरो चाहिँ के हो त? This is what it says. है यहाँनिर यसो भनिएको छ। Let's look at 1 Corinthians 14 verse 1. पहिलो कोरिन्थी 14 को 1 हेरौँ है I त। won't read it, just look. है म पढ्नु त पढ्दिन है, तर हेर्नुहोस् त 14 को 1 मा 1 Corinthians 14 verse 1 says, desire spiritual gifts. त्यहाँनिर चाहिँ के भनेछ भने आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख भनेको छ। Okay, then in 1 Corinthians 14 verse A it says, pursue love. अनि त्यही खण्ड त्यही वचनको माथि तपाईले हेर्नुभयो भनेदेखि चाहिँ पहिलो भागमा प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ भनेको छ। Sorry, this is a little bit a printing mistake. The first one we have to read is 1 Corinthians 12 verse 31. Sorry, 1 Corinthians 12 verse 31b. माफ गर्नुहोस् है, यहाँ प्रिन्टिङमा अलिकति मिस्टेक भएछ। फर्स्ट हामीले पढ्नुपर्ने चाहिँ पहिलो कोरिन्थी 12 को 31 पढ्नुपर्ने रहेछ। And it says, I'll show you a more excellent way. है म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु भनेको छ। And then the second one, 1 Corinthians chapter 13 verse 1 to 13. त्यसपछि चाहिँ 13 को 1 देखि 13 सम्म His love is the greatest gift. त्यहाँनिर प्रेम चाहिँ सबैभन्दा ठुलो वरदान हो भनेर लेखेको छ। Then again 1 Corinthians 14 verse 1. त्यसपछि पहिलो कोरिन्थी 14 को 1 मा Pursue love. है प्रेमको पछि लाग। So what is the context over here? अब यसको सन्दर्भ चाहिँ के हो भने Paul is saying, पावलले के भन्दै हुनुहुन्छ for भने your salvation, तपाईले पाउनु भएको तपाईको मुक्तिको निम्ति I want to tell you the most excellent way. सबभन्दा उत्तम मार्ग चाहिँ म तिमीहरूलाई बताउँछु है त। It's to receive the greatest gift, which is love. तपाईले सबैभन्दा ठुलो वरदान पाएकै नै हुनुपर्छ अनि त्यो वरदान चाहिँ प्रेम हो। So make your salvation. The goal is I will run, I will pursue, I will go after love. अनि तपाईले उद्धार र मुक्ति पाइसकेपछि अब तपाईले गर्नुपर्ने चाहिँ प्रेमलाई लक्ष्य बनाएर त्यसकै पछि कुद्नु पर्ने हो, त्यतैतिर कुद्नु पर्ने हो। The goal of your salvation तपाईको उद्धार र मुक्तिको लक्ष्य चाहिँ is to love God परमेश्वरलाई प्रेम गर्नु हो, and to love others त्यसपछि अरूहरूलाई प्रेम गर्नु, as you love yourself. जस्तो तपाईले आफूलाई प्रेम गर्नुहुन्छ। Love God. What is the main topic? Love. परमेश्वरलाई प्रेम गर्नु मुख्य विषय के रहेछ त? प्रेम चाहिँ मुख्य विषय। Love others. What is the main topic? अरूहरूलाई प्रेम गर्नु मुख्य विषय के हो? Love. है त्यहाँनिर प्रेम नै हो। Love yourself. What is the main topic? आफूलाई प्रेम गर्नु त्यसमा पनि मुख्य विषय के हो त? प्रेम। Love. प्रेम नै Okay? हो। So when it comes to your salvation, don't forget your first love with Jesus. तपाईको उद्धार र मुक्तिको विषयमा भन्नुपर्ने भने सबभन्दा पहिला चाहिँ तपाईको पहिलो प्रेम येशूलाई प्रेम गर्नु चाहिँ सबभन्दा ठुलो लक्ष्य, जिम्मेवारी, कर्तव्य जे भए तापनि परमेश्वरलाई प्रेम गर्नु चाहिँ नम्बर 1 कुरो। Don't forget to love others. त्यसपछि फेरि अरूहरूलाई प्रेम गर्न नबिर्सिनुहोस्। Because the book of 1 John says, किनभने पहिलो यूहन्नाले यसो भन्छ, if you say you love God,
तपाईले खै परमेश्वरलाई प्रेम गर्छु त भन्नुहुन्छ, but you hate others, तर अरूलाई चाहिँ तपाईले घृणा गर्नुहुन्छ, you're a liar. त्यो तपाई त झुटा हुनुहुन्छ। So, evidence that I love God, I love others. अनि त्यही कारणले गर्दा म परमेश्वरलाई प्रेम गर्छु भन्ने व्यक्तिले त्यसको प्रमाण कसरी दिन्छ त? अरूलाई प्रेम गरेर। The evidence of my love for God is I love myself. है म परमेश्वरलाई प्रेम गर्छु भन्ने कुरोको प्रमाण चाहिँ केमा पनि देखिन्छ? मैले आफैलाई प्रेम गर्छु। So B, 1 Corinthians chapter 1 verse 4 to 9. अब दोस्रो कुरो हामी त्यो ऐनामा हेर्यौँ है त। ख पहिलो कोरिन्थी 1 को 4 देखि 9 सम्म। Okay, it says riches in everything. त्यहाँनिर हरेक क्षेत्रमा हरेक कुरोमा धनी अथवा धन भन्ने कुरो लेखेको छ। 1 Corinthians 16, त्यस पछाडि पहिलो कोरिन्थी 16 17 to 18. 17 देखि 18 मा Financial and spiritual riches. त्यहाँनिर चाहिँ आत्मिक र आर्थिक धनको विषयमा लेखेको छ। I have riches in everything. हरेक म हर प्रकारले धनी छु अथवा हरेक क्षेत्रमा म धनी छु। I'm financially also rich. आर्थिक क्षेत्रमा पनि म धनी I'm छु, spiritually also rich म आत्मिक रूपमा पनि धनी छु। because of the love of God in my life. किन भन्दाखेरि चाहिँ मेरो जीवनमा परमेश्वरको प्रेम छ। Okay, let's go to C. हामी सी लाई हेरौँ। 1 Corinthians 1, 10 to 16. अब यो ख भयो नि हैन। पहिलो कोरिन्थी 1 को 10 देखि 16 मा के छ भने There are divisions in the church. त्यहाँनिर मण्डलीमा विभाजनको कुराहरू छ। Then 1 Corinthians, then B, 1 Corinthians 16, 1 Corinthians 16, 15 and 16. त्यसरी अब पहिलो कोरिन्थी 16 को हामी अगाडि पछाडि जाँदैछौँ है त। पहिलो कोरिन्थी 16 को 15 देखि 16 मा The household of Stephanus, means there's unity in the household over there. त्यहाँनिर चाहिँ स्टेफनसको घराना अथवा स्टेफनसको घरानामा चाहिँ एकता भएको कुरा हामी देख्छौँ। Okay, there's union, there's unity. त्यहाँनिर एकता छ, एकै हौ भन्ने कुरो छ। There's love in the church. है त्यहाँनिर मण्डलीमा प्रेम छ। Let all things be done with love. सबै कुरो प्रेममा नै गर्नुपर्छ। Okay, but in the beginning of the book, there's divisions in the church. अब यो पुस्तकको सुरुवातमा त मण्डलीमा विभाजनको कुराहरू गरेको छ भने Some were saying, I am Paul's believers. कसैले भन्दछ म त पावलको विश्वासी हो नि I am भनेर। Pentecostal. है कसैले भन्छ म पेन्टिकस्टल हो भन्छ। Others are saying, I am Peter's disciples. I'm Baptist. कसैले भन्छ म त पत्रुसको विश्वासी हो नि हामी त ब्याप्टिस्ट हौ भनेर भन्छ। Others were saying, I am Apollos. I'm independent. कसैले भन्छ हामी त अपोलोसको हो, हामी त स्वतन्त्र मण्डली हौ And the भनेर। fourth group is even more deceived. अनि चौथो झुण्ड त अझ बढी भ्रममा परेको रहेछ। I am directly from heaven. I am Christ. अनि उसले के I'm भने non-denominational. अर्को ग्रुप त झन् साह्रो है, म न पावलको न पत्रुसको भने जस्तै न म ब्याप्टिस्ट न म स्वतन्त्र, म त डाइरेक्ट येशूको भन्ने रहेछ। Non-denominational. नन डिनोमिनेसन भनेको चाहिँ यो स्वतन्त्र कुनै पनि सम्प्रदायसँग नजोडिएको। All divisions. त्यहाँनिर हामी सबैजना भाग छुटिएको हामी देख्छौँ। Why is there divisions between believers? विश्वासीहरूको बीचमा विभाजन किन? Why is there divisions between leaders? अगुवाहरूको बीचमा किन विभाजन? Why is there divisions between denominations? विभिन्न सम्प्रदायहरूको बीचमा किन विभाजन हुन्छ त? Why is there divisions between theology? है परमेश्वरको बारेमा हामी अथवा के विश्वास गर्छौँ भन्ने क्षेत्रमा पनि किन विभाजन, किन दुई मत छ त? Because we lost our love for Jesus. किनभने येशू प्रतिको हाम्रो प्रेम चाहिँ हामीले गुमाएको कारणले गर्दा। When you lose your love for Jesus, जब तपाईले येशू प्रतिको प्रेम जब तपाईले हराउनुहुन्छ नि, guess what happens? के हुन्छ थाहा छ? You start dividing. येशू प्रतिको प्रेम चाहिँ कम भएपछि हैन तपाईको हराइसकेपछि चाहिँ त्यहाँदेखि आफ्नैहरूको बीचमा पनि दुई मत हुन थाल्छ। अर्कै म अर्कै भन्नेहरू आउँछ। Then let's come to D. अब डी अथवा क ख ग घ मा आयौँ है त। D. 1 Corinthians 1, 17 till chapter 4 verse 21. पहिलो कोरिन्थी 1 को 17 देखि 4 को 21 सम्म। It's talking about Christ crucified. ख्रीष्ट येशू क्रुसमा मर्नु भएको कुरोको विषयमा त्यहाँ लेखिएको छ। And then the opposite mirror, 1 Corinthians 16, 1 to 11. अब त्यसको ठ्याक्कै उल्टोपट्टिको ऐनामा पहिलो कोरिन्थी 16 को
16, 12 to 14. 16, 1 to 11. ओके पहिलो कोरिन्थी 16 को 1 देखि 11 मा And it's talking about the resurrection of God. त्यहाँनिर चाहिँ फेरि परमेश्वरको बौरी उठाइको बारेमा लेखेको Okay, छ it's talking about, so the mirror image is, it's talking about the crucifixion of Jesus, it's talking about the resurrection of Jesus. यतापट्टिको ऐनाले येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कुरोलाई कुरा गर्दैछ भने यतापट्टिको ऐनामा चाहिँ येशू ख्रीष्ट त्यहाँदेखि बौरी उठ्नु भएको कुरोलाई गरिरहेको छ And when Paul says, अनि पावलले यसो भन्छ I preach to you Christ crucified, मैले चाहिँ क्रुसमा मर्नु भएको येशू ख्रीष्टको बारेमा मैले तिमीहरूलाई प्रचार गरेँ भने because your salvation is only possible through the crucifixion of Jesus. किनभनेदेखि येशू ख्रीष्ट क्रुसमा मर्नु भयो अनि क्रुसको कारणले गर्दा मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौं भनेर My work as an apostle and a father among you is in vain. अब म एउटा आत्मिक बुवा एउटा प्रेरित एउटा अगुवा भएको नातामा मेरो काम त तिमीहरूको बीचमा असफल हुन्छ यदि If you do not believe that Christ crucifixion is the power of God unto salvation. है ख्रीष्ट येशू क्रुसमा मर्नु भएकै कारणले गर्दा त्यही शक्तिले हामीले उद्धार र मुक्ति पाएको भन्ने कुरोलाई चाहिँ तिमीहरूले विश्वासै गरेन भनेदेखि त म त तिमीहरूको बीचमा असफल भए भन्ने कुरो Then पावलले भन्दैछ the other side, त्यसपछाडि त्यो ऐनाको अर्को भागमा Christ's resurrection. ख्रीष्टको बौरी उठाइ What is his resurrection? उहाँको बौरी उठाइ के हो त Listen very carefully. एकदमै ध्यान दिएर This book सुन्नुहोस् says, यो पुस्तकले के भन्छ भने if Christ has not risen from the grave, यदि ख्रीष्ट येशू चिहानबाट बौरी नउठ्नु भएको भए then Joel, Prakash, your faith is in vain. भनेपछि जोएल भाइ प्रकाश भाइ तपाईको विश्वास त काम नलाग्ने भयो Sandhya, you might as well go and go back, do nothing. अब यदि ख्रीष्ट येशू बौरी उठ्नु भएको नै होइन भनेदेखि त तपाईँ यहाँ बस्ने के काम You are- फर्केर जाँदा भइहाल्यो You're still होइन in your sins. है तपाईँ त अझै तपाईँको पापमा नै हुनुहुन्छ त्यो क्षमाको काम भएकै रहेन रहेछ So remember, त्यही कारण गर्दा ध्यान दिनुहोस् God loved you so much परमेश्वरले तपाईँलाई यति धेरै प्रेम that He गर्नुभयो sent Jesus कि उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो to die for you तपाईको निम्ति मर्न and resurrect for you, र तपाईको निम्ति बौरी उठ्न so that your sins could be cleansed ताकि तपाईको पापबाट तपाई शुद्ध हुन सकोस् and that you will rise from the waters of baptism, so to speak, and be resurrected and have new life in Jesus. अनि जसरी तपाई बौरी यो बप्तिस्मा लिँदाखेरि जसरी पानीबाट बाहिर निस्किनुहुन्छ नि त्यो चाहिँ के को चिन्ह हो भन्दाखेरि चाहिँ तपाई अब पापमा तपाई मर्नुभयो पापको लेखी मर्नुभयो अब चाहिँ तपाई बौरी उठ्नु भएको छ ख्रीष्ट सँगसँगै Now let's come to E. अब हामी ई लाई हेरौँ 1 है त Corinthians 5 verse 1 till chapter 6 verse 20. पहिलो कोरिन्थी 5 को 1 देखि 6 को 20 सम्म रहेछ है I gave you the printed notes. Look in your notes. तपाईले यहाँ हेर्नुस् त ई भनेर लेखेको छ नि त्यो नोट्स पनि तपाईले पाउनु भएको छ त्यहाँ हेर्नुस् है त Come on, everybody, take out your notes. I gave you नोट्स notes. नोट्स Take out your नोट्स notes. There's your notes. हेर्नुस् त Yes. हेर्नुस् त हामीले यहाँ जे फलो गर्दैछ त्यो पनि गर्नु Okay, so E, it says, do you not know that the unrighteous will not inherit the kingdom of God? त्यहाँनिर भन्छ के तिमीहरूलाई थाहा छैन अधार्मिक व्यक्तिहरूले चाहिँ हैन पापीहरूले अथवा अधार्मिक व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्यमा उनीहरू प्रवेश गर्ने छैन Then you look for the same mirror in E. अनि त्यही कुरो अर्कोपट्टिको ऐनामा हामीले हेर्ने हो भने तल ईमा फेरि के छ भने 1 Corinthians 15 verse त्यो 15. चाहिँ कहाँनिर पहिलो कोरिन्थी 15 को 50 मा Flesh and blood cannot inherit the kingdom of God. त्यहाँनिर भनेको छ कि शरीर र रगतले है शरीर र रगतले यही हाड र शरीर रगतले चाहिँ परमेश्वरको राज्य मा चाहिँ राज्य चाहिँ उसले पाउन सक्दैन भनेको छ So the first part says, those people who commit sexual sins, financial sins, all those other sins,
they will not inherit the kingdom of God. पहिलो भागले चाहिँ के भनिरहेछ, जोहरूले चाहिँ पाप गरिबस्छ नि, आर्थिक क्षेत्रमा होस्, यौन क्षेत्रमा होस् है, पाप गरिराख्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्यलाई पाउँदैन भन्ने कुरो भनेको छ। And for righteous people, अनि अब धार्मिक व्यक्तिहरूको लागि चाहिँ just because you are a human being who is righteous, you will not inherit the kingdom of God. You need to have the righteousness of Jesus put on you like a garment. पाप गर्दिन, म त सबै कुरो सही सही गर्छु भन्ने व्यक्तिले पनि आफ्नै धार्मिकताले त परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हामीलाई येशूले अथवा परमेश्वरले दिने धार्मिकता चाहिन्छ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति। And then if you look at F next, त्यस पछाडि एफ मा तपाईले हेर्ने हो in भने 1 Corinthians 7 verse 1 till chapter 11 verse 16, पहिलो कोरिन्थी 7 को 1 देखि 11 सम्म र त्यस पछाडि फेरि 16 मा पनि हेर्नुभयो भने it gives many natural examples that teach spiritual truths. आत्मिक सत्यतालाई सिकाउनको निम्ति चाहिँ त्यहाँनिर हामीलाई धेरै प्राकृतिक उदाहरणहरू दिएको छ यो खण्डमा। Talks about marriage, त्यहाँनिर विवाहको बारेमा, इजरायलको बारेमा, hair coverings, त्यहाँदेखि टाउको छोप्ने विषयमा, eating, खाने विषयमा, working. त्यहाँदेखि कामहरू गर्ने Paul विषयमा। is connecting the natural things to the spiritual. पावलले प्राकृतिक कुरोहरूको उदाहरण दिएर आत्मिक कुरो सिकाउन खोजिरहेको Same छ। thing is happening in the last part of the book. अनि यो किताबको अन्तिम भागमा फेरि यस्तै कुरा है, ऐनामा हेरेर यस्तै कुरा भइरहेको छ। 1 Corinthians 15, 35 to 49. पहिलो कोरिन्थी 15 को 35 देखि 49 सम्म Our natural seed or our natural body हाम्रो यो प्राकृतिक बिउ अथवा यो शरीर teaches us spiritual truths. यही हाम्रो प्राकृतिक शरीरले पनि हामीलाई आत्मिक सत्यता सिकाउँछ भन्ने विषयमा छ। Okay, so it's a mirror image. है, यो चाहिँ एउटा यतापट्टिको ऐनामा सेम कुरो भएको जस्तै उतापट्टिको ऐनामा सेम छ है त। यो दुईवटा छुट्टा छुट्टै खण्डहरुमा, पुस्तकको पहिलो भागहरुमा र अन्तिम भागहरुमा। Then we go to G. त्यसपछि जी लाई हेरौं। Okay, G says in 1 Corinthians 11, 17 to 22. पहिलो कोरिन्थी 11 को 17 देखि 22। Many people were misbehaving during the Lord's Supper. धेरै जना मान्छेहरु चाहिँ प्रभु भोजको बेलामा चाहिँ उनीहरुले चाहिँ एकदम नराम्रो बेहोरा देखाइरहेका They थिए। were eating the communion, the bread, and drinking the communion cup and getting drunk. अनि अब उनीहरुले चाहिँ साच्चीकै दाखरस है, साच्चीको दाखमत प्रयोग गर्ने भएको कारणले गर्दा चाहिँ कति जनाले चाहिँ प्रभु भोजकै बेलामा पनि टन्न दाखमत पिएर चाहिँ मात्दिने गरी प्रभु भोज The खाइरहेको people that came later, they had no more bread and wine to have the Lord's अनि Supper. के थियो, पछि आउनेहरूले त अब यो अगाडि आउनेहरूले खानु पनि टन्नै खाइदिएर पिउनु पनि टन्नै पिएर मात्दिएर पछि आउनेहरूले त प्रभु भोज पनि नपाउने त्यस्तो परिस्थिति भइरहेको छ। Then again, in G, the other side of the mirror, त्यसपछि जी यो ऐनाकै अर्को भागलाई 1 Corinthians 15, 29 to 34. ओके, पहिलो कोरिन्थी 15 को 29 देखि 34 मा If there is no resurrection, त्यहाँनिर भनेको छ बौरी उठाइ नै छैन भनेदेखि त then eat and drink. त्यहाँदेखि त हामीले जे खादा पनि भयो, जे पिउँदा पनि For भयो, tomorrow we die. भोलि त सबैजना मर्ने नै त हो So हैन। both are sins of eating. है, यो दुवै ठाउँमा है, यतापट्टि पनि यो दुईटै ठाउँमा खाने क्षेत्रमा नै पापको विषयमा लेखेको Then छ। H. त्यसपछि एच, Okay, it says 1 Corinthians 11, 23 to 34. पहिलो कोरिन्थी पहिलो कोरिन्थी 11 को 23 देखि 34 मा The body and blood of the Lord Jesus, which proclaims his death until he comes. अनि यहाँनिर चाहिँ उहाँ नआउन्जेलसम्म उहाँको मृत्युको घोषणा गर्नको निम्ति चाहिँ उहाँको शरीर प्रभु येशू ख्रीष्टको शरीर र प्रभु येशू ख्रीष्टको रगतको विषयमा छ। 1 Corinthians 15, 1 to 28. पहिलो कोरिन्थी 15 को 1 देखि 28 मा I declare the gospel I preach to you है, मैले तिमीहरूलाई सुसमाचार प्रचार गरे about the resurrection of the Lord Jesus, अनि त्यो चाहिँ येशू ख्रीष्टको भौरी उठाइको बारेमा the first fruits of the resurrection revealed at his coming. अनि उहाँ आइसकेपछि चाहिँ यो बौरी उठ्ने क्षेत्रमा पनि उहाँ चाहिँ पहिलो र अगौटे फल भन्ने विषयमा लेखेको छ। Now I and J says the same thing.
आई र जेमा चाहिँ एउटै कुरा लेखेको छ, आई र जेमा है त। In I it says manifestation of the spiritual gifts. आईमा भनेको छ आत्मिक वरदानहरूको प्रकटीकरण, And J it says earnestly desire the best gifts. अनि जेमा चाहिँ भनेको छ तिमीहरूले उत्तम वरदानहरूको चाह राख भनेर भनेको छ। In I on the other side of the mirror says operate in spiritual gifts. त्यहाँदेखि आईमा एकपट्टि के भन्छ भनेदेखि आत्मिक वरदानहरूको प्रयोग गर भनेर भनेको छ। How you operate in them. अनि आत्मिक वरदानहरूको प्रयोग कसरी गर्ने भन्ने विषय And लेखेको छ। J says desire spiritual gifts. अनि जेमा चाहिँ लेखेको छ आत्मिक वरदानहरूको तिमीहरूले उत्कट इच्छा राख, चाह राख भनेको छ। So this is the whole book of 1 Corinthians. पहिलो कोरिन्थीको पुरै पुस्तक चाहिँ यही विषयमा हो। But there's one thing that is very, very deep which I want us to focus on. अब सबै पुस्तकलाई हामीले सर्लकै हेरिसक्यौँ, तर एउटा कुरोलाई चाहिँ हामीले अलिकति बढी ध्यान दिएर हेरौँ। Okay, we spoke about how if we have these sins, let's read that. Let's read 1 Corinthians 6, 9 to 11. पहिलो कोरिन्थी 6 को 9 देखि 11 चाहिँ हामी पढौँ है त। Do you not know that the unrighteous will not inherit the kingdom of God? Do not be deceived, neither fornicators, no idolaters, no adulterers, no homosexuals, no sodomite, no thieves, no covetous, no drunkards, no revilers, no extortioners will inherit the kingdom of God. And such were some of you, but you were washed, but you were sanctified, but you were justified in the name of the Lord Jesus and by the Spirit of our God. So, we read this verse where it talks about those who are not only committing sexual sins, but also they are committing sins of pride and self-righteousness. यहाँनिर जुन खण्ड हामीले पढ्यौँ त्यहाँनिर यो के भन्छ यो यौन पापहरू मात्र होइन, अथवा तर उनीहरूले चाहिँ They are also committing sins of self-righteousness. ओके यहाँनिर चाहिँ उनीहरूले चाहिँ यहाँनिर चाहिँ दुई प्रकारकै पापको बारेमा कुरा गरिएको छ है त। एउटा चाहिँ शरीरले गर्ने पापहरू भयो, यौन पाप भयो अथवा आर्थिक क्षेत्रमा यताउति, तर कतिजनाले चाहिँ फेरि सोचमा है आफैलाई धर्मी ठान्ने, आफैलाई के आफै भयङ्कर हुने होइन, घमण्ड गर्ने, यो प्रकारको पापहरूको विषयमा पनि लेखिएको छ। Okay, so both these sins will not inherit the kingdom of God. यो दुवै प्रकारको पाप यदि कसैको जीवनमा छ भनेदेखि चाहिँ ऊ चाहिँ परमेश्वरको राज्यको हकदार हुने रहेछ। It doesn't say we will not go to heaven. No. हेर्नुहोस् है त, स्वर्ग पस्ने छैन उनीहरू भनेको होइन। When we are saved, once we are saved, we are always saved. We will go to heaven. तपाईलाई थाहा छ एकचोटि तपाईले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर मुक्ति पाएपछि त्यहाँदेखि तपाईको टिकट चाहिँ क्यान्सल हुँदैन। तपाई स्वर्ग त जानुहुन्छ है त। तपाईले विश्वास गरेर मुक्ति पाएपछि तपाई स्वर्ग जाने कुरो निश्चित हो। Unless you say no, I want to go to hell. Nobody says that. तर नै म नर्कै जाने भन्ने हो भनेदेखि त अर्कै हो। तर को भन्छ र है म नर्कै जान्छु भन्ने निर्णय त कसले गर्छ र हैन? But it says inherit, meaning when my mom died, she gave me some money. I inherited that. तर यहाँनिर इनहेरिट अथवा हकदार भनेको चाहिँ के हो भनेदेखि नि, जस्तै मेरो आमा बित्नु भइसकेपछि मेरो आमाको जे जति कुरो थियो त्यो मैले पाएँ नि त हैन। त्यो चाहिँ म हकदार भएँ नि त हैन। त्यसको विषयमा चाहिँ यहाँ लेखिएको हो। परमेश्वरको राज्यबाट पाउनु पर्ने कुराहरूको विषयमा चाहिँ भनेको। For example, उदाहरणको लागि when my mom died, she had no inheritance, I'd still be a son. हेर्नुहोस् है त, मेरो आमा बितिसकेपछि मैले जे जति कुरा पाएँ, तर मानिलिनुहोस् मेरो आमा बित्ने बेलामा मेरो लागि छोडेर जाने उहाँसँग केही थिएन भने पनि त म त उहाँको त छोरै हो नि त। केही पाइन भन्दैमा म छोरा होइन भन्ने त होइन नि त हैन। But तर we will not inherit a victory, a crown, a prize. स्वर्गै पस्न पाउँदैन भनेको चाहिँ होइन। स्वर्ग त तपाई जाने निश्चित भयो, तर तपाईले पाउनु पर्ने मुकुट जो थियो नि त्यो चाहिँ तपाईले पाउनुहुन्न। That's why उहाँबाट पाउनु पर्ने इनामको जो कुरा छ नि त्यो चाहिँ तपाईले पाउनुहुन्न। That's why 1 Corinthians says, त्यही कारणले त पहिलो कोरिन्थीले भन्छ some people's work will be gold. कोही मान्छेले गरेको काम चाहिँ परमेश्वरको अगाडि सुन जस्तो हुनेछ। Some people's work will be silver.
कसैको काम चाहिँ चाँदी जस्तो हुनेछ, Some people's work will be precious stones. कतिजनाको कामहरू चाहिँ बहुमूल्य पत्थरहरू हुनेछ। But very sadly, तर दुःख लाग्दो कुरो, some of our work will be like wood. हामीहरू मध्ये कतिजनाको काम चाहिँ परमेश्वरको अगाडि एक दिन देखा पर्दाखेरि चाहिँ काठ जस्तो It will हुनेछ। be like hay that the cows eat. तपाईँलाई थाहा छ त्यो खर जस्तो हुनेछ, त्यो के भन्छ गाईले खान्छ नि है, त्यो है पराल जस्तै हुनेछ। It will be stubble like pieces of wood that thrown away. तपाईँलाई थाहा भुस हुन्छ नि है, काठबाट निस्केको भुस। हामी मध्ये कतिजनाको काम चाहिँ परमेश्वरको अगाडि ल तपाईँको लागि यो गरे भनेको कुरो चाहिँ भुस जस्तै हुनेछ। And it will be destroyed in the fire. अनि त्यो कुरोहरू चाहिँ केही काममा लाग्दैन, त्यो कुरोहरू चाहिँ सबै आगोले नाश पार्नेछ। We will be sons and daughters in heaven, हामी स्वर्गमा परमेश्वरकै छोरा छोरी त हुनेछौँ, but we will not have crown. तर हाम्रो टाउकोमा मुकुट चाहिँ We हुने will not have छैन, prizes. हामीले इनामहरू चाहिँ पाउने छैनौँ। What did Jesus say येशूले के भन्नुभयो to the talents? है, त्यो तोडाको कथामा When you're faithful with 5 talents, I'll give you 5 cities. तपाईलाई परमेश्वरले दिनुभएको 5वटा तोडासँग तपाईँ विश्वासयोग्य हुनुभयो भने तपाईँलाई 5वटा सहरहरू दिनुहुनेछ अरे उहाँले 3 talents, 3 cities. है। 3वटामा विश्वासयोग्य हुनेहरूलाई 3वटा सहर। All the other Christians, believers, Jews, and all those who believe in God, they'll all be members and citizens of the country, but we'll be mantri, ministers. त्यसको अर्थ के हो थाहा छ? तपाईलाई 5वटा सहर दिनु, तपाईलाई 3वटा सहर दिनु भनेको चाहिँ त्यो सहरहरूको मन्त्री बनाउनु हो तपाईलाई। तर जसले चाहिँ यसरी परमेश्वरबाट केही पाएन उनीहरू चाहिँ साधारण नागरिकहरू हुनेछ। साधारण नागरिक हुनु फाइदा कि मन्त्री हुनु फाइदा? त्यसकै कुरा गर्नु भएको So, with the process of your salvation, don't run aimlessly. है। त्यही कारणले गर्दा तपाईको उद्धार र मुक्तिको विषयमा यसो विचार गर्ने हो भने प्रक्रिया चाहिँ के हो भने लक्ष्य नराखिकन जस्तो जिउँदा हुन्छ भन्ने हिसाबले होइन, लक्ष्य राख्नुहोस्, त्यो लक्ष्यतर्फ तपाईँ दौडनुहोस्। Run for your prize. तपाईले एक दिन इनाम पाउनु छ नि त, त्यो इनामलाई सोचेर तपाईँ दौडनुहोस्। Run for your crown. तपाईले मुकुट पाउँदै हुनुहुन्छ त्यसलाई सम्झेर दौडनुहोस्। Don't let addiction sins or self-righteous sins make you just an ordinary citizen in heaven. तपाईलाई अहिले बानी परेको पापहरूले अथवा कतिवटा त सोचाइमा है मै भयंकर हैन भन्ने प्रकारको घमण्डहरूले तपाईलाई एक दिन मुकुट पाउनबाट नरोकोस्। न त तपाईँ त्यहाँनिर एउटा साधारण सदस्य जस्तै साधारण तपाईँ नागरिक जस्तो हुनेछ, तपाईको हकमा केही पनि हुने छैन। That is what the book of 1 Corinthians is about. पहिलो कोरिन्थीको पुस्तक चाहिँ यही विषयमा हो। When I was studying it, I fell in love with it all over again. यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ मलाई त यो किताबसँग म फेरि प्रेममा फसेँ। I read it more than 20 times मैले 20 चोटि भन्दा बेसी पढिसकेँ। in our life, in my life. मेरो पुरै लाइफमा विचार गर्नु भने यसलाई मैले 20 चोटि भन्दा बढ्दा पढिसकेँ। And I love it even more. अनि जति पढ्यो त्यति नै मन पर्छ मलाई।